एकजना मानिस हात्तीसार हुँदै कहीँ गइरहेको थियो। उसले हात्तीसारतिर हेर्यो र देख्यो कि हात्तीहरू पिजडामा राखिएका छैनन् र कुनै साङ्लोले समेत बाँधिएका छैनन्। बरु एउटा मसिनो डोरीले खुट्टाको एक छेउ मात्र बाँधिएको थियो। त्यो मानिसलाई अचम्म लाग्यो, किनकि हात्तीहरू निकै बलिया थिए र तिनीहरू थोरै मात्र बल लगाएर त्यहाँबाट भाग्न सक्दथे। तर तिनीहरू मजाले डोरीसँगै बाँधिएर बसेका थिए। उक्त मानिसले लाग्यो, यी हात्तीहरू किन नभागेका होलान्। आफ्नो जिज्ञासाको उत्तर जान्नको लागि उसले हात्तीसारको ट्रेनरलाई यसबारे सोध्यो, दाई यी हात्तीहरूलाई किन यति हल्कासँग बाँधेको, भाग्दैनन्? ट्रेनरले जवाब दियो, यिनीहरू भर्खर जन्मिँदा हामीले यिनीहरूलाई यही डोरीले बाँध्ने गर्थ्यौँ। त्यतिखेर उनीहरू डोरी टुटाएर भाग्न खोज्थे तर सक्दैनथे। जब यिनीहरू हुर्किँदै गए, यिनीहरूमा एउटा धारणा यस्तो बन्यो कि यिनीहरू यो डोरीलाई टुटाउन सक्दैनन्। अहिले पनि यिनीहरू विश्वास गर्दछन् कि डोरीलाई टुटाउन असम्भव छ, त्यसैले उनीहरू कहिल्यै स्वतन्त्र हुन खोज्दैनन्। हात्तीहरू शिविर छोडेर भाग्न नपाउनुमा केवल उनीहरूको विश्वासले रोकिरहेको थियो, न कि त्यो डोरीले। उनीहरू एक अर्कालाई हेरेर सायद सोचिरहेका हुन्थे, अर्को हात्तीले डोरी तोड्न सकेको छैन र मैले पनि सक्दिनँ। यो केवल कथा होइन, जीवनको एउटा पाठ हो। साँच्चीकैमा पनि हात्तीहरू मसिनो डोरीले बाँधिएर राखिएका हुन्छन्, तर उनीहरू कहिल्यै त्यो डोरी तोडेर स्वतन्त्र हुन खोज्दैनन्। हामीमध्ये धेरैमा पनि हात्तीको जस्तै धारणा वा विश्वास बनिसकेको हुन्छ कि हामी सक्दैनौँ। हामी अरूले नसकेको हेर्छौँ अनि आफू पनि नसक्ने निर्क्यो लाउँछौँ। हामी परीक्षा पास गर्न सक्दैनौँ, हामी पैसा कमाउन सक्दैनौँ, हामी कसैलाई आफ्नो बनाउन सक्दैनौँ, हामी सफल हुन सक्दैनौँ। तर वास्तवमा त्यो कुरा गर्न सक्ने क्षमता हामीसँग हुन्छ, तर हामी नसक्नुको कारण केवल हाम्रो सक्दिनँ भन्ने विश्वास हो। त्यसैले तपाईँको धारणालाई परिवर्तन गर्नुहोस् र तपाईँले सक्ने जति मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस् अनि विश्वास गर्नुहोस्, तपाईँले जस्तो सुकै सफलता हासिल गर्न सक्नुहुन्छ। नमस्कार, म समर्पित प्रकाश। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।